Hi everyone. आज मैले sequence and series यानी कि arithmetic progression geometric progression को एउटा important question लिएर आएको छु। यो send up र SE सम्म long question group मा आउन सक्ने probable question हो। Question में जाऊँ। If three numbers A, B and C are in AP and X, Y and Z are in GP, prove X to the power B minus C, Y to the power C minus A, Z to the power A minus B equals 1. अब यही क्वेशनलाई मैले के पनि पाएँ भन्दाखेरि XYZ लाई GP नदिकन यसमा Y स्क्वायर इक्वल्स टु XZ दिँदाखेरि पनि यो एउटै क्वेशन हो जान्छ। कसरी म तपाईहरुलाई बुझाउने छु। सो अब पहिला सुरुमा यो गिवन कन्डिसनमा जाउँ, यानी कि पहिलो A B C are in AP। सो त्यो दिएकोले गर्दा as A B C are in AP यो अरिथमेटिक प्रोग्रेसनमा छ भने यिनीहरुको के हुन्छ, डिफरेन्स कमन हुन्छ, यानी कि सेकेन्ड टर्म माइनस फर्स्ट टर्म इक्वल्स टु थर्ड टर्म माइनस सेकेन्ड टर्म। B minus A is equal to C minus B। अब हाम्रो यहाँ प्रुभ गर्नुपर्नेमा चाहिँ पावरहरु B minus C A minus B छ। अलिकति पावर ठ्याक्कै साइन चाहिँ डिफरेन्ट छ। त्यसलाई मिलाउने हो भने हामी के गर्न सक्छौं, C लाई हामी यता ल्याइदिउँ B minus C र A लाई यता ल्याइदियो भने चाहिँ A minus B हुन्छ। यसलाई हामी इक्वेसन 1 बनाऊँ। अब हामीलाई अल्जेब्राबाट के थाहा छ भन्दाखेरि सपोज यो 1 प्रुभ गर्नु छ भने यो सबै एउटै बेसमा गएर पावर 0 भयो भने 1 हुन्छ। त्यसकारण अब फेरि हामी सेकेन्ड कन्डिसनमा जाउँ जसमा हामीलाई XYZ चाहिँ GP मा दिएको छ। अब also X Y Z are in geometric progression। अब geometric progression मा भयो भने के हुन्छ त भाइ बहिनीहरु भन्दा यो नम्बरहरुको रेशियो कमन हुन्छ, यानी कि सेकेन्ड टर्म अपन फर्स्ट टर्म इक्वल्स टु थर्ड टर्म अपन सेकेन्ड टर्म भनेपछि के भयो त y upon x is equal to z upon y। z upon y भनेपछि यसलाई क्रस मल्टिप्लाई गर्ने के हुन्छ, y स्क्वायर इक्वल्स टु xz। यो चाहिँ भयो हाम्रो सेकेन्ड रिलेसन। त्यही नै मैले के भनेको थिएँ तपाईहरुलाई, यो नदिकन XYZ are in GP नदिकन if y स्क्वायर इक्वल्स टु xz दिए पनि कुरा एउटै हुन जान्छ। मैले अघि भनेको त्यही कुरा हो। अब यो दुईटा रिलेसन आयो। अब हामी चाहिँ LHS मा जाउँ। अब LHS मा जानु पर्दा x to the power b minus c, y to the power c minus a र z to the power a minus b। अब हामीले b minus c को ठाउँमा के राख्न पर्यो, a minus b। भनेपछि मैले यसमा रिप्लेस गरे b minus c को ठाउँमा a minus b। यसलाई जस्ताको तस्तै सारौँ। यसलाई फेरि चेन्ज गर्ने होइन, यो एउटै पावरमा लानु थियो, ठीक छ। z to the power a minus b। यो चाहिँ हाम्रो फ्रम इक्वेसन 1 बाट आयो। अब त्यसपछि हामीले इन्डिसेसबाट यसको पावर पनि a minus b, यसको पावर पनि a minus b भइसकेपछि यो दुईलाई सँगै राखौं, xz होल टु द पावर a minus b, y to the power c minus a। अब xz भने के हो भाइ बहिनीहरु, y स्क्वायर। सो xz को ठाउँमा हामी के राख्न सक्छौं, रिप्लेस गरौँ y स्क्वायर ले a minus b, y to the power c minus a। यो चाहिँ भयो फ्रम इक्वेसन 2। अब यसलाई फर्दर सिम्प्लिफाई गर्नु पर्दा ब्र्याकेट खोलौं, y को पावर 2a minus 2b, y को पावर c minus a। अब सेम बेस भएपछि के गर्न पाए त भाइ बहिनीहरु, इन्डिसेसको रुल अनुसार जोड्न पायो। 2a minus 2b plus c minus a। यसलाई सिम्प्लिफाई गर्यो भने यो 2a र तपाईको a घट्छ, यानी कि a आउँछ माइनस 2b प्लस c। अब हामीलाई चाहियो y को पावर 0 यानी कि 1 प्रुभ गर्नु छ।
त्यो भयो भने यसलाई नै हामीले ब्रेक गर्यो भने y को पावर a minus b फेरि minus 2b लाई हामी minus b plus c गरौँ सो अघि हामीले निकालेको के छ a minus b भनेको b minus c सो यो पार्टलाई हामी रिप्लेस गर्छौं भने a minus b लाई के राख्न पायो b minus c a minus b लाई के लेख्न पायो b minus c है minus b plus c चाहिँ राखिराख्ने यो चाहिँ फेरि पनि हाम्रो फ्रम इक्वेसन 1 नै हो यति भइसकेपछि अब यो b र b काट्छ c र c काट्यो सो y को पावर के आयो त भयो भने 0 जुन भनेकै 1 हो कुनै पनि बेस त पावर 0 भनेको 1 इक्वल्स टु RHS प्रुभड यसरी हामीले अरिथमेटिक प्रोग्रेसन जियोमेट्रिक प्रोग्रेसन को जुन चाहिँ कमन डिफरेन्स र कमन रेशियो को रिलेसन छ त्यो र अल्जेब्रा को इन्डिसेस लज अफ इन्डिस लगाएर यो हिसाब इजिली प्रुभ गर्न सक्यौं यो चाहिँ मेनली स्ट्यान्ड अप सम्म इम्पोर्टेन्ट छ र एससी मा पनि लङ क्वेशन आउने प्रोबेबल चान्स छ आशा गर्दछु भाइ बहिनी बुझ्नु भयो होला नबुझ्नु भएको खण्डमा कृपया कमेन्ट बक्समा गएर फेरि सुन्न सक्नुहुन्छ थ्यांक यू